महत्वाकांक्षी कार्यक्रम समेटेर सरकारद्वारा आगामी वर्षको बजेट सार्वजनिक पूर्वाधार निर्माण र निर्वाचन प्राथमिकतामा। अर्थमन्त्री जनार्दन शर्माले नेपाली जनताको विकास र समृद्धिको चाहनालाई सम्बोधन हुने गरी सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको बताएका छन्। संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री शर्माले सो कुरा बताएका हुन्। उक्त अवसरमा उनले आयातबाट उत्पादनतर्फ, जोखिमबाट समष्टिगत आर्थिक स्थिरतातर्फ र वञ्चितीकरणबाट समावेशितातर्फको प्रस्थान बजेटका रूपमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेट रहेको पनि बताए। अर्थमन्त्री जनार्दन शर्माले चालू आर्थिक वर्षमा सरकारले गर्दै आएको राजस्व संकलन सन्तोषजनक रहेको बताए। बजेट भाषणका क्रममा उनले हालसम्मको राजस्व संकलन सन्तोषजनक रहेको बताएका हुन्। चालू आर्थिक वर्षमा 11 खर्ब 52 अर्ब रुपियाँ राजस्व संकलन हुने उनको भनाइ छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यो वर्ष राजस्व संकलन 18% वृद्धि हुने समेत उनले बताए। सरकारले वैशाख मसान्तसम्म 1 खर्ब आन्तरिक ऋण उठाइसकेको उनले जानकारी दिए। आउँदो आर्थिक वर्षको लागि आर्थिक समृद्धि, कृषि क्षेत्रको रूपान्तरण, रोजगार वृद्धि लगायत उत्पादनमा प्राथमिकता दिने जनाइएको छ। पुँजी र प्रविधिबाट रोजगारी सिर्जना र गरिबी निवारण गर्ने उद्देश्य यसपटकको बजेटले लिएको उनले बताए। त्यसका लागि प्रदेश र स्थानीय तहमा साधन र स्रोतको प्रयोग गरिने जनाइएको छ। कृषि क्षेत्रको रूपान्तरण, निजी र सहकारीको सहकार्यमा रोजगारीको वृद्धि गर्ने तथा जलविद्युत उत्पादन, पर्यटन क्षेत्रको पुनरुत्थान गरिने पनि अर्थमन्त्रीले बताएका छन्। काठमाडौँका चारै भन्ज्याङमा सुरुङ मार्ग निर्माण गरिने नागढुङ्गालाई 5 अर्ब 20 करोड बजेट। फास्ट्याग र रेलमार्गका लागि पनि पर्याप्त बजेट। आगामी आर्थिक वर्ष 2079-80 का लागि राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकका लागि 3 वर्षभित्र सम्पन्न गर्ने गरी 30 अर्ब 7 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। नेपाली सेनाले उक्त आयोजनाका लागि आगामी वर्ष 45 अर्ब रुपियाँ बजेट आवश्यक पर्ने बताएको थियो। सरकारले फास्ट ट्र्याक 3 वर्षभित्रमा सक्ने लक्ष्य लिएको छ। सरकारले आगामी आर्थिक वर्ष 800 किलोमिटर सडक विस्तार गर्ने लक्ष्य राखेको छ। उसले आगामी आर्थिक वर्ष 257 किलोमिटर सडक स्तर उन्नति गर्ने योजना पनि बजेटमा समेटिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहको सडक कार्यक्षेत्र निर्धारण गरिनेछ। उनले आगामी वर्ष नारायणगढ बुटवल सडक निर्माण कार्य विस्तार गरिनेछ। पूर्व पश्चिम राजमार्ग स्तर उन्नतिका लागि 30 अर्ब विनियोजन गरिएको छ। मदन भण्डारी राजमार्गको लागि 2 अर्ब रुपियाँ विनियोजन गरेको सरकारले काली गण्डकी, कर्णाली र कोशी करिडोरका लागि 4 अर्ब रुपियाँ छुट्याएको छ। पूर्व पश्चिम राजमार्गलाई कम्तीमा 4 लेनको बनाउन 30 अर्ब 50 करोड बजेट विनियोजन गरिएको छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेट मार्फत अर्थमन्त्री जनार्दन शर्माले पूर्व पश्चिम राजमार्गलाई कम्तीमा 4 लेनको बनाइने बताएका छन्। गल्छी रसुवागढी सडकका लागि 1 अर्ब 85 करोड विनियोजन गरिएको सरकारले कलङ्की महाराजगञ्ज सडक विस्तारका लागि 1 अर्ब रुपियाँ बजेट छुट्याएको छ। सुरुङ मार्ग विकास अध्ययनका लागि 1 अर्ब रुपियाँ विनियोजन गरिएको छ। सरकारले काठमाडौँदेखि चितवनको यात्रा 1 घण्टामा हुने गरी सडक निर्माण आयोजना घोषणा गरेको छ। चन्द्रागिरी चितलाङ पालुङ चितवन सडक मार्ग निर्माणका लागि बजेट छुट्याइएको छ। त्यस्तै चितवन रामपुर बुटवल र चितवन रामपुर पोखरा द्रुत मार्ग निर्माणका लागि निजी क्षेत्रसँग सहकार्य गरिने बजेटमा उल्लेख छ। दुर्गम जिल्ला हुम्ला पनि अब राष्ट्रिय सडक सञ्जालमा जोडिने भएको छ। हुम्लालाई राष्ट्रिय सडक सञ्जालमा जोडिने गरी बजेटको व्यवस्था गरिएको हो। आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले पञ्चनपुरको चाँदनी दोधारा, डोल्पाको 3 जेधो, मुस्ताङको कोरला र महोत्तरीको जलेश्वरमा सुक्खा बन्दरगाह निर्माणको सम्भाव्यता अध्ययन गरी निर्माण सुरु हुने भएको छ। सरकारले दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका महिलाहरूको हवाई उद्धार कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउने भएको छ, जसका लागि 4 करोड बजेट विनियोजन भएको छ। सरकारले पूर्व पश्चिम रेलमार्ग सहितका रेलमार्ग आयोजनाका लागि यो वर्ष 6 अर्ब 53 करोड बजेट छुट्याएको छ। रेलमार्गका आयोजनाहरूको लागि बढाउने, मुआब्जा तिर्ने र अध्ययन गर्ने कामका लागि सरकारले बजेट विनियोजन गरेको हो। 2 छिमेकी देशसँग जोडिने प्रस्तावित अन्तर्देशीय रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्ने काम उनीहरूकै जिम्मामा छोडिएको छ। पूर्व पश्चिम रेलमार्गको मध्य खण्डमा पर्ने सरकार आफैले निर्माणको काम गरिरहेको छ। विभागले पूर्व पश्चिम रेलमार्गको एउटा
बाहेक सम्पूर्ण खण्डको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरिरहेको छ। सरकारले रेलवे र मेट्रो रेलका लागि 6 अर्ब बजेट विनियोजन गरेको छ। सरकारले जनकपुर जयनगर रेलमार्ग विस्तार गर्ने तथा काठमाडौँमा मेट्रो रेलको अध्ययन प्रक्रिया अगाडि बढाइने बताएको छ। सरकारले आगामी आर्थिक वर्ष 2079-80 मा वीरगञ्ज काठमाडौँ रेलमार्ग र काठमाडौँभित्र मेट्रो रेलका लागि विस्तृत अध्ययन हुने भएको छ। सरकारले काठमाडौँ उपत्यकामा 3वटा फ्लाइओभर 2वटा अन्डरपास बनाउने घोषणा गरेको छ। ललितपुरको ग्वारको 7 दोबाटो र एकान्त कुनामा फ्लाइओभर निर्माण गर्ने सरकारले घोषणा गरेको हो। त्यस्तै काठमाडौँको कोटेश्वर र नयाँ बानेश्वरमा अन्डरपास बनाउन सुरु गरिने भएको छ। पूर्वाधारका ठूला आयोजनामा बजेट वृद्धि भएको छ। 68 वर्षमै सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने सरकारको घोषणा, नलिने सो घोषणा गर्ने लाभग्राहीलाई सरकारको सम्मान। ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता अब 68 वर्षमै पाउने भएका छन्। आगामी आर्थिक वर्षको बजेटले सामाजिक सुरक्षा भत्ता 68 वर्षमै उपलब्ध गराउने उल्लेख गरेको हो। यसअघि 70 वर्ष माथिका ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता पाउँदै आएका थिए। बजेटले सामाजिक सुरक्षा भत्ता नलिने सो घोषणा गर्ने लाभग्राहीलाई सरकारद्वारा सम्मान गरिने पनि उल्लेख गरेको छ। बजेटले सामाजिक सुरक्षाको रकमलाई भने यथावत राखेको छ। अहिले ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ताका रूपमा मासिक रु 4000 पाउने गरेका छन्। त्यस्तै सरकारले शैक्षिक सत्र सुरु हुनु अगावै विद्यार्थीको स्वास्थ्य जाँच गर्ने भएको छ। सरकारले पढ्दै कमाउँदै कार्यक्रमलाई निरन्तरता दिने भएको छ। हाल 140 वटा विद्यालयमा सञ्चालित पढ्दै कमाउँदै कार्यक्रमलाई थप 100 विद्यालयमा विस्तार गर्न आवश्यक बजेट विनियोजन भएको छ। आगामी आर्थिक वर्षको बजेट भाषण मार्फत विद्यार्थीलाई कक्षा कोठामै व्यावसायिक ज्ञान उपलब्ध गराउने जानकारी दिएको छ। सामुदायिक विद्यालयको व्यवस्थापन तथा शैक्षिक सुधारका लागि प्रधानाध्यापकले रु 5 लाखसम्म खर्च गर्न पाउने व्यवस्था गरिएको छ। शिक्षाको गुणस्तर तथा पूर्वाधार विकासका लागि सरकारले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई 70 अर्ब 5 करोड रुपियाँ विनियोजन गरेको छ। त्यस्तै सरकारले नयाँ र उदयमान विषयमा स्वदेशमै उच्च शिक्षाको व्यवस्था मिलाउने प्रबन्ध गरेको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयमा सेन्टर अफ एक्सिलेन्स स्थापना गर्ने भएको छ। सामुदायिक विद्यालयको गुणस्तर र नेतृत्व सुधारका लागि प्रधानाध्यापकलाई तालिमको व्यवस्था पनि छ। विद्यालय दिवा खाजा कार्यक्रम कक्षा 6 सम्म विस्तार भएको छ। क्रमशः 8 कक्षासम्म यो कार्यक्रम लैजाने योजना अनुसार आगामी आर्थिक वर्षमा कक्षा 6 सम्म विस्तार गरिएको हो। सरकारले नेपालका विश्वविद्यालयमा विदेशी विद्यार्थीलाई कोटा छुट्याउने भएको छ। विदेशी प्राध्यापकहरूलाई पनि नेपाल आउनको लागि प्रोत्साहन गरिने सरकारको लक्ष्य छ। मेडिकल शिक्षालाई गुणस्तरीय बनाएर विदेशी विद्यार्थीलाई भित्र्याउने बताएको सरकारले देशमा विभिन्न स्थानमा रहेका मेडिकल कलेजको स्तर उन्नतिमा जोड दिने भएको छ। सरकारले प्रधानमन्त्रीको गृह जिल्ला डडेलधुरामा मेडिकल कलेज स्थापना गर्ने भएको छ। त्यसका लागि आवश्यक प्रक्रिया सुरु गरिने भएको छ। बजेटमा कृषि र स्वदेशी उत्पादन प्राथमिकतामा उत्पादन बढाउन प्रधानमन्त्री र विभागीय मन्त्री सहितको संयन्त्र निर्माणको घोषणा। सरकारले कृषिको रूपान्तरणमा उल्लेख्य योगदान गर्ने हरेक प्रदेशका 3-3 वटा स्थानीय तहलाई 5-5 करोड रुपियाँ थप अनुदान दिने घोषणा गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्दै कृषि क्षेत्रको रूपान्तरणमा काम गर्ने स्थानीय तहलाई प्रोत्साहन स्वरूप 5-5 करोड रुपियाँ थप अनुदान दिने बताए। उनले सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा बाँझो एवं उपयोगविहीन खेतीयोग्य जमिन, कृषक सहकारी समूह र सहकारीलाई भाडामा उपलब्ध गराउने व्यवस्था गरिने घोषणा गरे। सरकारले आधारभूत कृषि उत्पादन धान, मकै, गहुँ, तरकारी र फलफूलको आयात आगामी वर्ष न्यूनतम 30% ले कम गर्ने र आगामी वर्ष निर्यात दोब्बर वृद्धि गर्ने उल्लेख गरे। वार्षिक 8 लाख नेपालीलाई निरपेक्ष गरिबीको रेखाबाट माथि उठाउने योजना अगाडि बढाउने समेत बताए। त्यस्तै कृषि बीमाको 80% प्रिमियम सरकारले बेहोर्ने भएको छ। यसअघि 75% सरकारले बेहोर्ने गरेको थियो। त्यसका लागि सरकारले कृषि क्षेत्रको बजेट 55 अर्ब 97 करोड रुपियाँ छुट्याएको छ। सरकारले कृषि उत्पादन बढाउन प्रधानमन्त्री र विभागीय मन्त्री सहितको संयन्त्र बनाउने भएको छ। सरकारले उखु किसानको भुक्तानीका लागि 81 करोड रुपियाँ छुट्याएको छ। कृषि क्षेत्रको बजेट 55 अर्ब 97 करोड रुपियाँ सरकारले बजेट उपलब्ध गराएको हो। आगामी वर्षको लागि कृषि उत्पादनको लागि सरकारले 15 अर्ब बजेट विनियोजन गरेको छ। सरकारले किसानलाई कृषि कर्जा उपलब्ध गराउन 5 खर्बको लघु वित्त कोष स्थापना घोषणा गरेको छ। बैंक तथा वित्तीय
संस्थाले अनिवार्य रूपमा यो कोषमा रकम लगानी गर्नुपर्ने व्यवस्था छ। किसान पेन्सन कार्यक्रम सुरु गर्न किसान हित कोष सुरु गरिने घोषणा पनि गरिएको छ। कोषका लागि 1 अर्ब बिउ पुँजी उपलब्ध गराउने बजेटले घोषणा गरेको छ। किसान परिचय पत्र मार्फत राहत दिने पनि बजेटले घोषणा गरेको हो। सरकारले कृषि उत्पादन कार्यक्रम लागू गर्न 10 अर्ब रुपियाँ विनियोजन गरेको छ। संघ प्रदेश र स्थानीय तहमा कृषि उत्पादन कार्यक्रम लागू गर्न 10 अर्ब रुपियाँ बजेट विनियोजन गरिएको हो। प्रत्येक स्थानीय तहमा कृषि तथा पशु विज्ञानमा स्नातक गरेका 1 जनाको व्यवस्था गर्ने पनि सरकारको योजना छ। त्यसैगरी सरकारले कृषि उत्पादन ढुवानीका लागि कृषि एम्बुलेन्स सहितको व्यवस्था गर्ने जनाएको छ। कृषि उत्पादकत्व बढाउन प्रधानमन्त्रीको संयोजकत्वमा उच्च स्तरीय संयन्त्र गठन गर्ने, कृषि स्वयंसेवक तयार गर्ने, किसानहरूलाई सहुलियत कर्जा दिने, कृषि उत्पादन संकलन केन्द्र विस्तार गरिने लगायतका कार्यक्रम बजेटमा समेटिएको हो। सरकारी कार्यालयहरूमा स्वदेशमै उत्पादित सामान प्रयोग गरिने भएको छ। सरकारी कार्यालयहरूमा नेपालमै उत्पादित सामान चलाउनु पर्ने व्यवस्था मिलाउने घोषणा बजेटमा गरिएको हो। नयाँ बजेटमा प्रदेशलाई 61 अर्ब 43 करोड र स्थानीय तहलाई 1 अर्ब 23 करोडको व्यवस्था, 14 अर्ब भन्दा बढी समपूरक अनुदान। सरकारले आगामी आर्थिक वर्षको लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको लागि 10 अर्ब 48 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। आयात प्रतिस्थापन गर्ने र उत्पादन बढाउने मुख्य उद्देश्य राखेर बजेट ल्याइएकोमा उद्योग क्षेत्रमा 10 अर्ब 48 करोड विनियोजन गरिएको हो। विशेष आर्थिक क्षेत्र सञ्चालन ल्याउनुको साथै आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याइएको छ। सरकारले औद्योगिक पूर्वाधारका लागि 3 अर्ब 89 करोड बजेट छुट्याएको छ। विभिन्न औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्रको पूर्वाधार विकास गर्न सरकारले यस्तो बजेट छुट्याएको हो। मासिक 10 करोड रुपियाँको विद्युत खपत गर्ने उद्योगलाई 2 देखि 10% सम्म सहुलियत दिने सरकारले घोषणा गरेको हो। सरकारले नेपालमा पेट्रोलियम पदार्थको आयात सहज बनाउन पाइपलाइन विस्तार कार्य अगाडि बढाउने भएको छ। अम्लेखगञ्ज, लोथर र सिलगुडी भारत 4 आली झापा पेट्रोलियम पाइपलाइन चालु आर्थिक वर्षमा विस्तार गर्ने घोषणा गरिएको हो। त्यस्तै बन्द भएका उद्योगले आफ्नो उद्योग बेचेर ऋण तिर्न पाउने पनि बजेटमा उल्लेख छ। उच्च निर्यात सम्भावना भएको क्लिङ्कर, सिमेन्ट, स्टिल, फुटवेयर र प्रशोधित पानी तथा सूचना प्रविधिमा आधारित पहिचान गरी निर्यात प्रवर्धन गरिने र त्यस्ता वस्तुमा 8% सम्म नगद अनुदान उपलब्ध हुने भएको छ। क्लिङ्करमा सरकारले वैदेशिक लगानीको सीमा घटाएको छ। न्यूनतम 5 करोड रुपियाँ बराबरको वैदेशिक लगानी भित्र्याउन पाउने सीमा घटाएर 2 करोड रुपियाँमा झारिएको छ। 10 करोड सम्मको वैदेशिक लगानी स्वचालित प्रणालीबाट स्वीकृत गर्ने घोषणा गरिएको छ। त्यस्तै बजेट मार्फत सरकारले 10 करोड रुपियाँ सम्मको वैदेशिक लगानी स्वचालित प्रक्रियाबाट स्वीकार गर्ने र उद्योगीहरूलाई 50 वर्षसम्म जग्गा लिजमा दिन सक्ने व्यवस्था ल्याएको छ। सरकारले निजी क्षेत्रले निर्माण गरेको अपार्टमेन्टको युनिट विदेशी नागरिकहरूले समेत खरिद गर्न सक्ने व्यवस्था गरेको छ। 100 भन्दा बढी युनिट भएका अपार्टमेन्टको बढीमा 20% युनिट विदेशी नागरिकलाई विदेशी मुद्रामा बिक्री गर्न दिने व्यवस्था बजेटले गरेको हो। साथै सरकारले खाना पकाउने एलपी ग्यास वितरण प्रणालीमा पुनरावलोकन गरिने जानकारी समेत दिएको छ। उनले ठूला लगानीकर्ताले विद्युतीय प्रणालीबाट माग गरेमा 7 दिनभित्र प्रारम्भिक सहमति दिने भएको छ। सरकारले उद्योग स्थापनाका लागि आवश्यक पर्ने जग्गाको हदबन्दी सम्बन्धी व्यवस्था पुनरावलोकन गर्ने भएको छ। उद्योग सञ्चालनका लागि 50 वर्षसम्म जग्गा लिजमा दिन सकिने व्यवस्था मिलाइएको हो। सरकारले कोभिडबाट सञ्चालित व्यवसायलाई इजाजत र नवीकरण दस्तुर छुट दिने भएको छ। नेपाल सरकारबाट घोषणा भएका 105 वटा औद्योगिक ग्राम तीनै तहका सरकारको समन्वयमा कार्यान्वयन गरिने नयाँ बजेटमा उल्लेख छ। दमक, मोतीपुर, दर्जीमा औद्योगिक पूर्वाधार निर्माणका लागि बजेट विनियोजन गरिएको छ। औद्योगिक पूर्वाधार तर्फ 3 अर्ब 79 करोड बजेट विनियोजन गरिएको छ। बजेटमा सूचना तथा प्रविधिमा आधारित सेवा तथा व्यवसायलाई निर्यातमा प्रवर्धन गरिने उल्लेख छ। कर्णालीका मार्सी चामल लगायतका उत्पादनको बजारीकरण गरिने जनाइएको छ। जनताको विकास र समृद्धिको चाहनालाई सम्बोधन हुने बजेट ल्याएको सरकारको दाबी, आयातबाट उत्पादनतर्फ अर्थतन्त्र लैजाने प्रतिबद्धता। सरकारले चालु आर्थिक वर्ष 2078-79 मा कुल सरकारी खर्च 88.6% हुने अनुमान गरेको छ। आइतबार अर्थमन्त्री जनार्दन शर्माले संसदमा आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्ने क्रममा आर्थिक वर्ष 2078-79 मा कुल सरकारी खर्च 14 खर्ब 47 अर्ब 51 करोड रुपियाँ अर्थात् 88.6% हुने संशोधित अनुमान रहेको बताएका हुन्। उनले कुल सरकारी खर्च मध्ये चालु खर्च 9 खर्ब 71 अर्ब 86 करोड रुपियाँ अर्थात् 91.2%, पुँजीगत खर्च 3 खर्ब 9 करोड
रुपियाँ अर्थात् 79.4% र वित्तीय व्यवस्थातर्फ 1,75,56 करोड रुपियाँ अर्थात् 92.7% खर्च हुने संशोधित अनुमान रहेको बताए। उनले चालू आर्थिक वर्षमा राजस्व मार्फत 11,52,42 करोड रुपियाँ सङ्कलन हुने अनुमान रहेको बताए। अर्थमन्त्री शर्माले चालू आर्थिक वर्ष वैदेशिक सहायतातर्फ अनुदान 24,81 करोड रुपियाँ र ऋणतर्फ 1,72,88 करोड रुपियाँ परिचालन हुने संशोधित अनुमान रहेको बताए। त्यस्तै चालू आर्थिक वर्षको वैशाख मसान्तसम्म 1,35 रुपियाँ आन्तरिक ऋण उठाइसकिएका तथा 2,31,30 करोड रुपियाँ आन्तरिक ऋण परिचालन हुने अवस्था रहेको जानकारी दिए। र सबै स्थानीय तहमा आधारभूत अस्पतालसँगै 4 ठाउँमा ट्रमा सेन्टर निर्माण गर्ने सरकारको घोषणा। सबै घरधुरीलाई विद्युतीय चुलो वितरण गरिने। सरकारले सबै घरधुरीलाई विद्युतीय चुलो वितरण गर्ने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले आइतबार आगामी आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्दै स्थानीय तह मार्फत एक घर एक विद्युतीय चुलो अनुदान वितरण गर्ने अभियान चलाइने बताएका हुन्। विद्युतको खपत बढाएर पेट्रोलियम पदार्थको आयात प्रतिस्थापन गर्न सरकारले निशुल्क विद्युतीय चुलो वितरण गर्ने भएको हो। उनले धुवामुक्त भान्सा अन्तर्गत सुधारिएको चुलो वितरण गर्ने कार्यक्रमलाई समेत निरन्तरता दिने बताए। निर्वाचनका लागि म्यादी प्रहरीलाई उद्यम र रोजगार तालिम दिने भएको छ। त्यस्तै म्यादी प्रहरीलाई सरकारले सञ्चित सुरक्षा बलको रूपमा उपयोग गर्ने व्यवस्था गर्ने भएको छ। त्यस्तै सरकारले मेलम्ची खानेपानी चक्रपथ बाहिर वितरणका लागि पाइपलाइन विस्तार गर्न 1,92 करोड रुपियाँ वितरण गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्दै दोस्रो चरणमा चक्रपथ बाहिर समेत मेलम्चीको पानी वितरण गर्ने योजना रहेको बताए। याङ्ग्री र लार्के खोलाको पानी ल्याउने बजेटमा उल्लेख छ। त्यस्तै गरी मेलम्ची खानेपानी समिति र ग्रामीण खानेपानी तथा सरसफाई विकास समिति खारेज भएको छ। ती निकायबाट हुँदै आएको काम खानेपानी तथा ढल निकास विभागले गर्नेछ। काठमाडौँको विकल्पका रूपमा सिस्नेरी र ठोस्ने खोलाको सम्भाव्यता अध्ययन हुने भएको छ। अन्य वैकल्पिक नगरकोट, दक्षिणकाली, रामकोट र गोदावरी गरी काठमाडौँको 4 दिशामा पानी पोखरी सहितको जलाधार क्षेत्र निर्माण गरिने भएको छ। खानेपानीको आपूर्तिलाई मध्यनजर गर्दै एक घर एक धाराको व्यवस्था गर्न लागिएको बजेटमा उल्लेख छ। त्यस्तै सरकारले आगामी आर्थिक वर्षको लागि काठमाडौँको कीर्तिपुरमा रहेको त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई राति पनि खेल्न सक्ने गरी विकास गर्ने भएको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत अर्थमन्त्री जनार्दन शर्माले मूलपानी रङ्गशालाको निर्माण आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने र धनगढीमा फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने घोषणा गरेका हुन्। सरकारले चितवनको भरतपुर महानगरपालिकामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको निर्माण कार्य सम्पन्न गर्न बजेट विनियोजन गरेको छ। सरकारले मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पनि आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने योजना बनाएको छ। सरकारले खेलकुद मन्त्रालयलाई 2,46 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। सरकारले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कार्यक्रम ल्याएको छ। बजेटमा निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न ढाँचा निर्माण गरी लगानी बोर्ड मार्फत आयोजना विकास कार्यक्रम अगाडि बढाइने सरकारले जानकारी दिएको हो। त्यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा विमानस्थललाई पूर्ण रूपमा सञ्चालनमा ल्याइने बजेटमा व्यवस्था गरिएको छ। त्रिभुवन विमानस्थलको चापलाई व्यवस्थित गर्न ट्याक्सी वे थप र दोस्रो टर्मिनल भवन बनाउन 2,20 करोड रुपियाँ बजेट विनियोजन भएको छ। हवाई तथा यात्रु चापको आधारमा गौतम बुद्ध विमानस्थलको दोस्रो टर्मिनल भवन अगाडि बढाउने व्यवस्था बजेटमा छ। त्यसैगरी धनगढी विमानस्थललाई स्तर उन्नति गरी क्षेत्रीय विमानस्थलमा रूपान्तरण गर्न सम्भाव्यता अध्ययन गरिने बताइएको छ। सुर्खेतमा प्रादेशिक विमानस्थल निर्माण कार्य अगाडि बढाउन व्यवस्था गरिएको छ। हवाई पूर्वाधार निर्माणका लागि 12,24 करोड विनियोजन भएको छ। सरकारले 2 घण्टामा सगरमाथा क्षेत्र अवलोकन गर्ने गरी पूर्वाधार निर्माण कार्य गर्ने योजना अगाडि सारेको छ। त्यस्तै मुक्तिनाथ र उपल्लो मुस्ताङलाई जोड्ने सडक विस्तार हुने भएको छ। त्यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि 7,05 करोड रुपियाँ बजेट विनियोजन भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रममा भने पुनर्संरचना गरिने प्रतिबद्धता गरिएको छ। देशभरका 2 लाख सूचीकृत बेरोजगारलाई रोजगारी दिने कार्यक्रम पनि अगाडि सारिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रदेश र सङ्घको निर्वाचनमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। अध्यक्ष लिङ्गदेनले प्रदेश र सङ्घको निर्वाचन सम्मुखमा रहेको उल्लेख गर्दै त्यसको तयारीमा जुट्न पार्टीका नेता कार्यकर्तालाई सचेत गराएका हुन्। पार्टी स्थापना दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले स्थानीय तहको निर्वाचन सकियो भनेर थकाई मार्ने छुट पार्टीका कुनै पनि नेता कार्यकर्तालाई नरहेको पनि स्पष्ट पारे। प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हाम्रो सम्मुखमा छ। हाम्रो कुनै पनि नेता कुनै पनि कार्यकर्ता साथीहरूलाई निर्वाचन सकियो भनेर थकाई मार्ने सुविधा र छुट छैन। भोलि नै निर्वाचन छ भन्ने ठानेर आफ्नो मेहनत बढाउन म सबै नेता कार्यकर्ता साथीहरूलाई आह्वान गर्न चाहन्छु। स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टी नयाँ शक्तिका रूपमा उदाएको सन्देश दिन सफल भएको दावी गर्दै अध्यक्ष लिङ्गदेनले अब प्रदेश र सङ्घको निर्वाचनको परिणामलाई आफ्नो पक्षमा पार्न सिङ्गो पार्टी पंक्ति एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताए। स्थानीय तहको निर्वाचनमा गणितको हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीले उल्लेख्य संख्यामा जित्न नसके पनि नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी नयाँ शक्तिको रूपमा यसको उदय र विकास भइराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली राजनीतिमा नयाँ शक्तिको रूपमा अगाडि आइराखेको छ भन्ने सन्देश दिन सफल भएको छ। यसमा प्रतिकूल परिस्थिति र प्रतिद्वन्दिताका बीच पनि दुई प्रकारका गठबन्धनका बीच पनि चुनावमा विजय प्राप्त गर्ने सबै विजयी साथीहरूलाई पार्टीको तर्फबाट र आफ्नो तर्फबाट हार्दिक बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। अध्यक्ष लिङ्गदेनले सत्तारूढ र प्रतिपक्ष दल आबद्ध दुई छुट्टा छुट्टै गठबन्धनको चपेटाको बीचमा पनि पार्टीको तर्फबाट विजय हुन सफल जनप्रतिनिधिहरू बधाईको पात्र भएको भन्दै उनीहरूको कार्यकालको सफलताको पनि शुभकामना व्यक्त गरे। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले न्यायालयको अवस्था सुधार उन्मुख रहेको बताएका छन्। आइतबार नेपाल कानून व्यवसायी परिषदको लयर्स एकाडेमी व्यवस्थापन समितिद्वारा आयोजित 7 दिने तालिमको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै कायम मुकायम प्रधान न्यायाधीश कार्कीले न्यायालयको अवस्थाबाट पहिले भन्दा सुधार भएको बताए। उनले आफूले सर्वोच्च अदालतको नेतृत्व लिएपछि मुद्दाको फर्स्योट बढेको बताए। उनले आफू नेतृत्वमा आउँदा मुद्दाको फर्स्योट दर 8% रहेकोमा अहिले बढेर 15% पुगेको बताए। उल्लेख्य मात्रामा पुराना मुद्दाहरूको फैसला भएको उनको भनाइ छ। यो पटक पटक मैले पनि भनिरहेको छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। न्यायपालिकालाई अब हामीले योभन्दा पहिलेको स्थितिभन्दा फरक ढङ्गबाट हेर्नुपर्छ, यसलाई अलिकति समृद्ध रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरामा म फेरि पनि त्यो कुरा राख्न चाहन्छु। अब यो न्यायपालिकाको सुधारको सन्दर्भका कुरा गर्दाखेरि अब हामीले विभिन्न ढङ्गबाट हेरिरहेका छौँ। जस्तो यहाँहरूलाई जानकारी होला, सर्वोच्च अदालतले मैले आफूले चाहिँ एउटा नेतृत्व लिँदाखेरि हाम्रो सर्वोच्च अदालतको चाहिँ मुद्दाको फर्स्योट प्रतिशत 8% थियो। सबै मिडियामै आइसकेका कुराहरू हुन्। 8%बाट मैले विभिन्न ढङ्गबाट त्यसलाई फोकस गरेर अहिले प्रत्येक महिना जस्तो 2% को दरले बढाएर अहिले हालको स्थितिमा हिजोको सम्मको स्थितिमा अहिले 15% मुद्दा फैसला भएको छ। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले तत्कालका लागि गोला प्रथाको विकल्पमा जान नसकिने बताए। उनले अटोमेसनमा जाने प्रक्रिया सुरु भइसकेको उल्लेख गर्दै अटोमेसनमा जानु अघिसम्म गोला प्रथाबाटै मुद्दा हेरिने बताए। अब यो कतिपय चाहिँ कुरा गोलाको कुराले पनि समस्या ल्या भन्ने छन् हैन। अब त्यो गोलाको विकल्प अहिले हामी तत्काल चाहिँ जान सक्ने अवस्था पनि छैन। हरिकृष्ण कार्की श्रीमानको चाहिँ एउटा प्रतिवेदनले पनि एउटा अटोमेसनमा जाने हो। त्यो अटोमेसनमा नजाँदासम्म, अटोमेसनको कारण नहुँदासम्म हामी गोला प्रक्रियाबाटै चाहिँ मुद्दा चाहिँ हेर्ने भाव हुनाले अहिले हामी अरू कुरामा चाहिँ विचार गर्न सक्ने पक्षमा छैनौँ र अटोमेसनमा जानको लागि एउटा प्रक्रिया पुरा चाहिँ एउटा सुरु भइसकेको छ। त्यसको बजेटिङ पार्टमा हामीले फुल कोर्टले पनि पास गरिसकेर अर्थ मन्त्रालयमा बजेटको माग गरिसकेका छौँ र अटोमेसन चाहिँ कार्यान्वयन हुन्छ भन्ने मलाई लाग्छ। उनले अटोमेसनमा जानको लागि अर्थ मन्त्रालयसँग बजेट माग गरिसकेकाले अटोमेसनको प्रक्रिया छिटै कार्यान्वयन हुने विश्वास व्यक्त गरे।
पोखराबाट जोमसोमका लागि आइतबार बिहान उडान भरेको केही बेरमै सम्पर्कविहीन भएको तारा एयरको विमानमा चालक दलका 3 जना सदस्य सहित 22 जना यात्रु रहेको पोखरा विमानस्थल कार्यालयले पुष्टि गरेको छ। पोखरा विमानस्थलका सूचना अधिकारी युवराज सुवेदीले एयरलाइन्सहरूले दिएको नोटिसलाई उल्लेख गर्दै त्यो विमानमा चालक दलका 3 सदस्य 4 जना भारतीय नागरिक, 2 जना डच नागरिक, 13 जना नेपाली सहित जम्मा 22 जना यात्रुहरू रहेको जानकारी दिए। हामीलाई एयरलाइन्सहरूले दिएको लोड सिटको आधारमा भन्दाखेरि अब 2 जना डच सिटिजन अनि 4 जना इन्डियन सिटिजन र 13 जना नेपाली र 3 जना चालक दलका सहित जम्मा 19 जना यात्रु र 3 जना चालक दलका सहित जम्मा कति भयो 22 जना चाहिँ अब त्यो जहाजमा हुनुहुन्थ्यो। अब यो यसको हेर्नुपर्छ, लोड सिट हेर्नुपर्छ, यो एकजना बच्चा हुनुपर्छ किनभने 18 जनाको क्यापेसिटी, 19 जना भनेपछि एकजना बच्चा हो कि भन्ने लाग्छ। अब यसमा अर्को दुःखद पक्ष के छ भने अहिलेसम्म आएको त छैन होइन। हाम्रो बसन्त लामा भन्ने क्याप्टन साहब हुनुहुन्थ्यो, उहाँ तारा एयरकै क्याप्टन साहब, उहाँ चाहिँ यात्रुको रूपमा हुनुहुन्थ्यो र यो उसमा चाहिँ अब पाइलट, को पाइलट र अर्को एकजना पाइलट सहित 3 जना पाइलट चाहिँ यो जहाजले गुमाएको छ। यो दुर्घटना हो भने र अब अहिलेसम्मको दुःखद। सूचना अधिकारी सुवेदीका अनुसार अचानक आउने मौसमको बदलीको कारण सो विमान दुर्घटनाग्रस्त हुन सक्ने अनुमान गरिएको छ। आइतबार बिहान 9:55 जाँदा पोखराबाट उडान भरेको सो विमान सम्पर्कविहीन भएपछि अहिले त्यसको खोजीका लागि हवाई र स्थल दुवै मार्गबाट नेपाली सेना समेत परिचालन गरिएको छ। बाराकको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउने सर्वोच्च अदालतको निर्णय विरुद्ध निजगढवासीहरूले विरोध प्रदर्शन गरेका छन्। आइतबार माइतीघर मण्डलामा निजगढ एयरपोर्ट विकासका पक्षधरहरूले सर्वोच्च अदालतको निजगढ विमानस्थल नबनाउने निर्णय विरुद्ध विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा बोल्दै प्रदर्शनकारी विष्णु खड्काले सर्वोच्चले विकासको काम रोक्दा जनतामा नैराश्यता पैदा भएको बताए। उनले सर्वोच्च अदालतले राष्ट्रिय गौरवको योजनालाई निमोट्ने काम गरेको भन्दै निर्णयलाई पुनरावलोकन गर्न माग गरे। उनले निर्णय पुनरावलोकन नभए आन्दोलन थप सशक्त बनाउने चेतावनी पनि दिए। प्रदर्शनकारी खड्काले सर्वोच्चको फैसला दुर्भाग्यपूर्ण भएकाले सबै सांसदहरू एकजुट भएर विकासको योजना अगाडि बढाउनु पर्ने बताए। विरुद्ध देशको समृद्धि र विकासको विरुद्धमा जुन न्यायालयले हस्तक्षेप गर्यो त्यसको विरुद्धमा हामी एक भएका हौं र जबसम्म यो निर्णय पुनरावलोकन हुँदैन, जबसम्म यो निर्णय उल्टिँदैन, तबसम्म हामी एकजुट भएर यो कार्यक्रमलाई निरन्तर अघि बढाउने यहाँहरुमा प्रण गर्दछौं। त्यसैगरी जुन वातावरणको नाममा दिएर हिजो हामीले अस्ति मात्र एउटा आन्दोलन गरेका थियौं माइती घरमा, त्यहाँ सानो शान्तिपूर्ण धरना गर्दै गर्दा हाम्रो आन्दोलन सकिसकेपछि केही वातावरण संरक्षण गर्ने नामका साथीहरू त्यहाँ आएर एकछिन हो हल्ला गरेर जानुभयो। उहाँहरूले सेभ निजगढ भनेर जानुभयो। निजगढ हाम्रो जन्मभूमि हो। म त्यही निजगढको वनमा जन्मेर हुर्केको मानिस हो। मेरो मम्मी घाँस दाउरा गर्न जाँदा म त्यहाँ जन्मेको। निजगढको भूमि कस्तो छ, त्यहाँको वन के छ भन्ने कुरा हामीलाई थाहा छ। त्यहाँ प्राकृतिक जङ्गल जुन 25 लाख रुख कटान गर्ने भनिएको छ, त्यहाँ प्राकृतिक जङ्गल त्यति छैन। त्यहाँ टिक घारी, तपाईको त्यहाँ मसला घारी, इपिल घारी भन्ने जुन नयाँ पछि गरिएको वृक्षारोपणको वनहरू पनि छ। प्रदर्शनकारीहरूले के विकास र समृद्धि अधिकार होइन र हे अदालत वातावरणको नाममा विकास रोक्न पाइँदैन, सर्वोच्च अदालतको दुर्भाग्यपूर्ण फैसला पुनर्विचार गर लगायतका नारा लगाएर विरोध प्रदर्शन गरेका थिए। सर्वोच्च अदालतले गत बिहीबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अर्को वैकल्पिक विमानस्थल चाहिने भए निजगढको विकल्प खोज्न आदेश दिएको थियो।